नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। प्रचण्ड नेपाल समूहको चौथो चरणको आन्दोलन सुरु, 12 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन गर्ने। 17 वर्षीय किशोरी भागरथीको हत्या आरोपमा पक्राउ परेका दिनेश भट्ट प्रहरीद्वारा सार्वजनिक, बलात्कार गरेको स्वीकारेनन्। डाक्टरले दिने परामर्श तथा जाँचको शुल्क आजबाट वृद्धि। सुनको मूल्य 8 महिना यताकै सस्तो, आज 1100 गिरावट। पोखरामा गण्डकी प्रदेश स्तरीय चित्रकला प्रतियोगिता हुने। र आर्मी र पुलिसले बराबरी खेल्दा एपिएफले जित्यो राष्ट्रिय महिला लिग फुटबलको उपाधि। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहको चौथो चरणको आन्दोलन आजबाट सुरु भएको छ। आन्दोलनको कार्यक्रम अनुसार सो समूहले आजदेखि 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटीको आयोजनामा जिल्ला स्तरीय विरोध प्रदर्शन सभा लगायतका कार्यक्रमहरूको आयोजना गर्नेछ। कार्यक्रम अन्तर्गत भोलि सो समूहले प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा टोडी खेल वरिपरि मानव साङ्लो बनाएर विरोध कार्यक्रम आयोजना गरेको छ। चौथो चरणको कार्यक्रम फागुन 15 गतेसम्म तय गरिएको उक्त समूहले जानकारी दिएको छ। अबको 10 दिन सो समूहले विभिन्न विरोधका कार्यक्रमहरू आयोजना गर्नेछ। सरकारले गत पुष 5 गते संसद विघटन गरेपछि त्यसको विरोधमा प्रचण्ड माधव समूहले आन्दोलनका कार्यक्रम गर्दै आएको छ। बैतडीको दोग डाकेदार गाउँपालिका वडा नम्बर 7 कि 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या प्रकरणमा पक्राउ परेका दिनेश भट्टलाई प्रहरीले आज सार्वजनिक गरेको छ। पक्राउ परेका दिनेशले विद्यालयबाट घर फर्किने बाटोमा ढुकेर भागरथीको हत्या गरेको प्रहरीले जानकारी दिएको छ। भागरथीको हत्याको योजनासहित दिनेश उनी विद्यालयबाट फर्किने लभलेख जङ्गलको बाटोमा ढुकेर बसेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीले जानकारी दिएका छन्। हत्याको आरोप लागेका दिनेश भागरथी पढ्ने सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 11 अध्ययनरत रहेका थिए। हत्याको योजनासहित ती युवक माघ 21 गते विद्यालयबाट एउटा पिरियड नपढेर आफ्ना साथीहरूसँग फर्किएको प्रहरीले जानकारी दिएको छ। साथीहरूसँग विद्यालयबाट फर्किएको भए पनि उनी पछि आउने भन्दै फर्किएका थिए। डिआइजी सुवेदीका अनुसार घटनास्थलमा भागीरथीको हत्याका लागि नै भनेर दिनेशले कुरेर बसेका थिए। एकान्त स्थान तथा एक्लै आएको देखेपछि दिनेशले भागीरथीलाई सडकबाट धकेलेर जबरजस्ती घाँटी सिर्दै हत्या गरेको अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ। प्रहरीसँगको बयानका क्रममा दिनेशले बलात्कार नगरेको र घाँटी थिचेर हत्या गरेको बयान दिएका छन्। तर भागीरथीको पोस्टमार्टम रिपोर्टमा भने उनको बलात्कार पश्चात हत्या भएको देखिएको थियो। भागीरथीका छिमेकी समेत रहेका दिनेशले आफ्नो परिवारको रिसिभीको कारण हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। तर घटनाको विषयमा अनुसन्धान जारी रहेको र बाधा पर्न सक्ने भन्दै प्रहरीले रिसिभीका विषयमा जानकारी उपलब्ध गराएको छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा जनता समाजवादी पार्टी जसपा निकट विद्यार्थीहरूले माइतीघर मण्डलामा आज थाल ठटाएर प्रदर्शन गरेका छन्। थाल र चम्चा बजाउँदै विद्यार्थीहरूले प्रतिगामी सरकार मुर्दाबाद, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर लगायतका नारा लगाउँदै प्रदर्शन गरेका हुन्। समाजवादी विद्यार्थी युनियनको आयोजनामा भएको विरोध प्रदर्शनमा उनीहरूले सडकमा ग्यास सिलिन्डर राखेर सरकारको विरोध गरेका थिए। आजबाट लागू हुने गरेर डाक्टरहरूको परामर्श तथा जाँच्ने शुल्कमा वृद्धि भएको छ। आज नेपाल चिकित्सक सङ्घ तथा एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै डाक्टरले जाँच्ने तथा दिने परामर्शको शुल्क वृद्धि भएको जानकारी गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियन तथा पेसागत सङ्घ संस्थाको संयुक्त सङ्घर्ष समितिसँग चिकित्सकले प्रदान गर्ने परामर्श तथा जाँचको शुल्क 30 दिनभित्र वृद्धि गर्ने गरेर गत माघ 4 गते सम्झौता गरेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उक्त सम्झौताको कार्यान्वयन नगरेपछि सङ्घ तथा अफिनले हिजो बैठक बसेर नयाँ परामर्श शुल्क आफैले तय गरेको हो। उक्त शुल्क नेपाल राष्ट्र ब्याङ्कको मुद्रा
सिफिति तथा शुल्क परामर्श समितिले सिफारिस गरेको शुल्कलाई आधार बनाएर तोकिएको बताइएको छ। आजबाट नै लागू हुने नयाँ शुल्क अनुसार एमडी तथा 10 वर्षसम्म अनुभव भएका डाक्टरले जाँच शुल्क 825 रुपैयाँ लिन पाउने गरेर तोकिएको छ। त्यस्तै 5 वर्षभन्दा बढी अनुभव भएका डाक्टरले दिने परामर्श तथा जाँच शुल्क 450 तोकिएको छ। यता 5 वर्षसम्म अनुभव भएका तथा एमबीबीएस गरेका डाक्टरले परामर्श दिदा तथा जाँच गर्दा 370 रुपैयाँ लिन पाउने भएका छन्। नेपालमा आज थप 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आजका संक्रमित सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,73,070 पुगेको छ। हाल नेपालमा 1,621 जना सक्रिय कोरोना भाइरस संक्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 91 जनामा कोरोना भाइरस संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल संख्या 2,69,394 पुगेको छ। त्यस्तै नेपालमा आज कोरोनाबाट ज्यान जानेको संख्या 0 छ। अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 2,055 पुगेको छ। त्यसैगरी आज पोखरामा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस संक्रमितको कुल संख्या 15,863 पुगेको छ। क्यानभासमा बाल मनोविज्ञान गण्डकी प्रदेश स्तरीय विद्यालय चित्रकला प्रतियोगिता 2077 हुने भएको छ। इन्द्रणी थिएटर पोखरा र लायन्स क्लब अफ पोखरा ग्लोबल सेन्चुरीको संयुक्त आयोजनामा गण्डकी प्रदेश स्तरीय विद्यालय चित्रकला प्रतियोगिता 2077 हुने भएको हो। प्रतियोगिता दुई चरणमा सम्पन्न हुने आयोजकले जानकारी दिएका छन्। जसका लागि पहिलो चरणमा प्रतियोगितामा सहभागी हुन प्रतियोगीले थिएटरको वेबसाइटमा आफ्नो चित्र दर्ता गर्नुपर्ने आयोजकले जनाएको छ। प्रतियोगीले यही फागुन 25 गतेसम्म दर्ता गर्नुपर्नेछ। त्यस पश्चात प्रथम चरणमा पठाइएको चित्रबाट आयोजकले उत्कृष्ट 10 जना प्रतियोगी छनौट गर्ने लायन्स क्लब अफ पोखरा ग्लोबल सेन्चुरीका अध्यक्ष सुनिल कुमार ठाकुरले बताएका छन्। पहिलो चरणमा छानिएका उत्कृष्ट 10 प्रतियोगीले दोस्रो चरणमा कार्यक्रम स्थलमा चित्र कोर्न लगाउने आयोजकको भनाइ छ, जसबाट निर्णायकले मूल्याङ्कन गरेर विजेता रोजिनेछ। त्यस्तै चित्रकलाको प्रथम चरण बाल अधिकार समाज निर्माणको आधारमा र दोस्रो चरणमा वातावरण जीवनको आधारशील विषयमा केन्द्रित रहनुपर्नेछ। सुनको मूल्यमा आज 1100 रुपियाँले गिरावट आएको छ। यो गिरावटसँगै सुनको मूल्य 8 महिना यताकै सस्तो भएको छ। योभन्दा अगाडि सुनको मूल्य 1,03,500 कायम भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले दिएको जानकारी अनुसार मूल्यमा 1100 गिरावट आएसँगै छापावाला सुन हाल तोलाको 89,800 कारोबार भइरहेको छ। तोलामा 1,050 रुपियाँले गिरावट आएसँगै तेजाबी सुनको मूल्य 89,350 रुपियाँ कायम भएको हो। त्यस्तै चाँदीको मूल्यमा 20 रुपियाँले गिरावट आएको छ। हाल चाँदी 1,340 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी दिएको छ। बुलेटिनमा अब खेल समाचार। राष्ट्रिय महिला लिग फुटबलको उपाधि विभागीय टोली एपिएफ क्लबले जितेको छ। आज भएको खेलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दा एपिएफले उपाधि जितेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको पहिलो खेलमा आर्मी र पुलिसले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। आर्मीले 11 खेलबाट 26 अङ्क जोडेको छ। चौथो स्थानको पुलिसको 15 अङ्क छ। शीर्ष स्थानको एपिएफको 30 अङ्क छ। एपिएफले दुई खेल अगावै उपाधि जित्न सफल भएको हो। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। प्रचण्ड नेपाल समूहको चौथो चरणको आन्दोलन सुरु, 12 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन गर्ने। 17 वर्षीय किशोरी भागरथीको हत्या आरोपमा पक्राउ परेका दिनेश भट्ट प्रहरीद्वारा सार्वजनिक, बलात्कार गरेको स्वीकारेनन्। डाक्टरले दिने परामर्श तथा जाँचको शुल्क आजबाट वृद्धि। सुनको मूल्य 8 महिना यताकै सस्तो, आज 1100 गिरावट। पोखरामा गण्डकी प्रदेश स्तरीय चित्रकला प्रतियोगिता हुने र आर्मी र पुलिसले बराबरी खेल्दा एपिएफले जित्यो राष्ट्रिय महिला लिग फुटबलको उपाधि।
गन्थन बुलेटिन आजलाई यति नै भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु नमस्कार।